अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खिलौना झै बनाएर। अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खिलौना झै बनाएर, खिलौनाकै पसल गरी माथि पुग्नु है। सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकिछौ। सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकिछौ। छेपाराले रङ बदल्न तिमीसँग सिकोस्। छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घरनी बनाएनौ मेरो घरनी बन्न नदेऊ। छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घरनी बनाएनौ मेरो घरनी बन्न नदेऊ, बाँदर देख्दा अचेल मलाई तिम्रै याद आउँछ। न बोलिदेऊ छेउमै आई साइत पर्दैन, न हेरिदेऊ नजर जुधाई साइत पर्दैन, यस्तो लाग्छ दो बाटोमा देख्न नपरोस्। न बोलिदेऊ छेउमै आई साइत पर्दैन, न हेरिदेऊ नजर जुधाई साइत पर्दैन, यस्तो लाग्छ दो बाटोमा देख्न नपरोस्, तिमीलाई देख्दा बिरालोलाई साइत पर्दैन। नेपाली मुक्तकको विकास र विस्तारका लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया। छोराहरूले वचन लगाए मनमा दाग लगाए, बुढेसकालमा बा आमालाई बैराग लगाए, छुट्टिँदाखेरि दाजुभाइ दुवैले बा आमा भुले, छुट्टिँदाखेरि दाजुभाइ दुवैले बा आमा भुले, बरु गाई भैँसी र बाख्राहरूको भाग लगाए। मुक्तकार गङ्गाराम बुढा मगरको यो मुक्तकबाट आजको मुक्तक मञ्जरीको दैलो उगारेको छु। यहाँहरूको नियमित प्रस्तुता आरपी सङ्गमको अनुपस्थितिमा म आइपुगेको छु, आर्यन अधिकारी। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको पाक्षिक प्रस्तुति मुक्तक मञ्जरी यहाँहरूका मुक्तक र हाम्रो आवाजमा हुने एउटा युट्युब कार्यक्रम हो। यहाँहरूले कमेन्ट बक्समा पठाउनुभएका मुक्तकहरूलाई लिएर आज पनि म आइपुगेको छु र यहाँका मुक्तकहरूलाई मैले आवाज दिने प्रयास गर्नेछु, सकेसम्म न्याय गर्ने प्रयास गर्नेछु। हेरौँ कतिसम्म सफल रहनेछु। आजको मुक्तक मञ्जरीको यस कार्यक्रममा प्राविधिक तर्फबाट साथ दिनुहुने दीपक राज मन्जाडे र म यहाँहरूको मुक्तक दुनियाँको साथी आर्यन उपस्थित भइसकेको छु। म मुक्तक सुरु गर्छु। हाम्रा भए जति सबै रहर मर्यो भन्नु भयो आज, हाम्रा भए जति सबै रहर मर्यो भन्नुभयो आज, बाबु उमेरले पनि खोली तर्यो भन्नुभयो आज, दराजमा थन्किएका ती प्रमाणपत्र नबिकेपछि, दराजमा थन्किएका ती प्रमाणपत्र नबिकेपछि, बाले तेरो पढाइले खै के गर्यो भन्नुभयो आज। गणेश खतिवडाको मुक्तक थियो। त्यसै गरी तिमीलाई सन्चो छैन भन्यो कराएर रोएँ, कतै केही भइहाल्छ कि डराएर रोएँ, तिमी बिना केही सोच्न सक्दिन प्रिय, तिमी बिना केही सोच्न सक्दिन प्रिय, हार अन्धकारको भुमरीमा हराएर रोएँ। वीर उदास तामाङ सोलुखुङ्गो लोखिमका मुक्तकार हुनुहुन्थ्यो, उहाँको मुक्तक वाचन गरे। त्यसै गरी पारस अधिकारीको मुक्तक छ।
क्यान्सर हुनसक्छ, लिन्छ ज्यान हानिकारक छ। क्यान्सर हुनसक्छ, लिन्छ ज्यान हानिकारक छ। उपचार सम्भव छैन, बनाउन हैरान हानिकारक छ। मेरा गुरु त्यही मुखमा सुर्ती च्यापेर त्यही मुखले भन्दै थिए। मेरा गुरु त्यही मुखमा सुर्ती च्यापेर त्यही मुखले भन्दै थिए, चेला हो स्वास्थ्यको लागि धुम्रपान हानिकारक छ। त्यसै गरी प्रकाण्ड सुमनको मुक्तक रहेको छ मसँग। चुलबुल अनि चञ्चल औधी मन पर्थ्यो, सताइरहन्थी पल पल औधी मन पर्थ्यो। आज जसले मलाई पागल बनाएको छ, उसले भनेको ओए पागल औधी मन पर्थ्यो। प्रकाण्ड सुमन सुनकोशी एक दुम्जा सिन्धुलीका मुक्तकारको मुक्तक मैले बोलेँ। यसै गरी अबको मुक्तक बोमलाल केसीको रहेको छ। बोमलाल केसीको मुक्तक यसरी सुरु हुन्छ। हार नखाऊ तिमी मनमा पीर भयो भनेर, केही सफलताको कदम स्थिर भयो भनेर। सङ्घर्ष र धैर्यता हो उद्देश्यमा पुर्याउने तत्त्व। सङ्घर्ष र धैर्यता हो उद्देश्यमा पुर्याउने तत्त्व। पछि नहट है अभागी तकदिर भयो भनेर। प्रजित कुँवरको मुक्तक रहेको छ। नखोज सन्तको भेषमा न्याय पाइँदैन मित्र, फसाइन्छ उल्टै केसमा न्याय पाइँदैन मित्र। उल्टै दमन शोषण भोग्नुपर्छ हामी गरिबले, उल्टै दमन शोषण भोग्नुपर्छ हामी गरिबले। कानुन हराएको देशमा न्याय पाइँदैन मित्र। प्रजित कुँवर बा न पा 14 बाँए खोला सिग्रेका मुक्तकार हुनुहुन्थ्यो। क्रिस गुल्मेली बाबुको मुक्तक छ। मायाका ती पोकाहरू फुकाउने मन थियो, मायाका ती पोकाहरू फुकाउने मन थियो। त्यो अधरमा यो नजर जुधाउने मन थियो। मायाको यो वर्षामा दिनरात नभनी रुजेर, मायाको यो वर्षामा दिनरात नभनी रुजेर। यो बदनाम त्यो तन ढलाउने मन थियो। क्रिस गुल्मेली बाबु छत्रको 3 लुम्सा गुल्मीका मुक्तकारको मुक्तक मैले बोलेँ। अब यसै गरी प्रकाश थापा मगर पर्सफलको मुक्तक रहेको छ। ये नेता आज पनि तिम्रै कार लिएर आयो, जनतालाई आँसु मात्रै उपहार लिएर आयो। भएन जनताले चाहे जस्तै कहिल्यै भएन, भएन जनताले चाहे जस्तै कहिल्यै भएन। तिम्रै खुसी मात्रै यहाँ अपार लिएर आयो। प्रकाश थापा मगर पर्सफलको मुक्तक रहेको थियो। यसै गरी उदासी मान्छे भेरी नगरपालिका 3 जाजरकोटका मुक्तकारको मुक्तक म उच्चारण गर्न गइरहेको छु। आफ्नै मान्छे आफैलाई भइदिन्छ भारी, सहनै पर्दो रहेछ पुरा हुँदैन दिनदिनै मेरो जिम्मेवारी। सहनै पर्दो रहेछ भाग्य रेखा यस्तै रहेछ जीवन खन्जर भए पनि, भाग्य रेखा यस्तै रहेछ जीवन खन्जर भए पनि। चोटहरू सङ्गाली मुटु गाँठो पारी, सहनै पर्दो रहेछ। डियर रोसान दारमा 5 सल्यानका मुक्तकारको मुक्तक रहेको छ। एउटा निष्कर्ष एउटा आधार जिन्दगीले दिन्छ, सफलतामा सफलता लगातार जिन्दगीले दिन्छ। खुसी हुन सिक्नुपर्छ सानो सानो प्राप्तिमा पनि, खुसी हुन सिक्नुपर्छ सानो सानो प्राप्तिमा पनि। तब पो जिन्दगी हुनुको सार जिन्दगीले दिन्छ। रोशन खड्काको मुक्तकलाई यहाँ उच्चारण गरे। त्यसै गरी निर्मल दर्जी 5 खपन नगरपालिका 4 सङ्खुवा सभाका मुक्तकारको मुक्तक यहाँ बोल्न गइरहेको छु। सफल बनुला गरेर सङ्घर्ष खुसीले मनाउला, अलिकति जम्मा गरेर हर्ष खुसीले मनाउला। यो पालीको नयाँ साल यस्तै भइहाल्यो, यो पालीको नयाँ साल यस्तै भइहाल्यो। अब आउने अर्को वर्ष खुसीले मनाउला। निर्मल दर्जीको मुक्तकलाई यहाँ बोले। यसै गरी राम रावल सागरको मुक्तक यहाँ उच्चारण गर्न गइरहेको छु, मैले पढ्न गइरहेको छु। पढे लेखेको हुँ भन्छ विद्वान खुब गफ दिन आउँछ, बुझ्दै नबुझिकन सभ्य संस्कारको फुर्ती लगाउँछ। सोझा सादा इमान्दार सारा गाउँलेहरूका अगाडि, सोझा सादा इमान्दार सारा गाउँलेहरूका अगाडि। 2 पैसाको दिमाग नभएको औकात देखाउँछ। यसै गरी कमला भण्डारी ढकालको मुक्तक रहेको छ।
तोडेर लक्ष्य गन्तव्य पुग्ने आशा छोड्नुपर्छ, निर्दोष भएरै खुसीको अभिलाषा छोड्नुपर्छ। जब सूर्यको कुदृष्टिले चितोर्छ कुन्ती माथि, जब सूर्यको कुदृष्टिले चितोर्छ कुन्ती माथि, समाजमा बनाई आफ्नै तमासा छोड्नुपर्छ। कमला भण्डारी ढकालको मुक्तक, निकै दमदार मुक्तक यहाँ बोले। यसै गरी गणेश तामाङ बाइबा ताङती धादिङका मुक्तकारको मुक्तक रहेको छ। पुरा गरिदिने सबै रहर अधुरा कहाँ भेटिएला, बुझिदिने मेरा यी मनको कुरा कहाँ भेटिएला। मनको तिमी धनी रहेछौ मिलेर कमाउनु भन्दै, मनको तिमी धनी रहेछौ मिलेर कमाउनु भन्दै, बिना जागिर छोडिदिने ससुरा कहाँ भेटिएला। गणेश तामाङ बाइबाको मुक्तक यहाँ बोले। यसै गरी सुमन धमला सिद्धिचरण नगरपालिका 10 ओखलढुङ्गाका मुक्तकारको मुक्तक यहाँ उच्चारण गर्न गइरहेको छु। जवाब देऊ मलाई यो मित्र कसरी भयो, पत्थरको मुटु तिम्रो भित्र कसरी भयो। धनकै कारण सम्बन्ध टुट्छ भने, धनकै कारण सम्बन्ध टुट्छ भने, भन्नुहोस् महोदय प्रेम पवित्र कसरी भयो। सिद्धिचरण नगरपालिका 10 का सुमन धमलाको मुक्तक यहाँ मैले उच्चारण गरेको छु। यसै गरी अबको मुक्तक विनोद रिजाल बेलबाली 2 मोरङका मुक्तकारको रहेको छ। सौर्य किरण आगमनले हिउँचुली कस्ती देखिन्छौ, मलाई सधैँ भइरहन्छ खुल्दुली कस्ती देखिन्छौ। सिङ्गो वस्त्रालय ओढेर सिङ्गो ब्युटी पार्लर घसेर, सिङ्गो वस्त्रालय ओढेर सिङ्गो ब्युटी पार्लर घसेर, स्वर श्रृङ्गारमा सुइँदा मेरी बेहुली कस्ती देखिन्छौ। निकै सुन्दर मुक्तक रहेको थियो। यसै गरी कपिल बाबुको मुक्तक रहेको छ। म यसरी बोल्छु, कपिल बाबु कवि लेख्नु भएको छ। समयमै आयो हावाहुरी खानसम्म हो बसेको हौ, 5 वर्ष कुरी खानसम्म हो। खान जन्मेका हौ खन्चुवाहरू मजाले खाऊ, खान जन्मेका हौ खन्चुवाहरू मजाले खाऊ। थाहा भइसक्यो तिम्रो चुरी फुरी खानसम्म हो। कपिल बाबुको मुक्तकलाई मैले यहाँ उच्चारण गरेँ। यसै गरी साइलेन्स मुन स्याङ्जा वालिङका मुक्तकार हुनुहुन्छ। उहाँ हाल प्रवास भनेर लेख्नु भएको छ। उहाँको मुक्तक उच्चारण गर्न गइरहेको छु। निकै कठिन प्रतिस्पर्धाको चुनौतीपूर्ण समय आउन सक्छ, निकै कठिन प्रतिस्पर्धाको चुनौतीपूर्ण समय आउन सक्छ। तपाईँले पढे भन्दा फरक जिन्दगीको विषय आउन सक्छ। परीक्षा झैँ लाग्छ पुरै जिन्दगी प्रत्येक पलले प्रश्न तिर्स्याउँदा, परीक्षा झैँ लाग्छ पुरै जिन्दगी प्रत्येक पलले प्रश्न तिर्स्याउँदा। ठेगान हुँदैन कुन पल निर्भय कुन पल प्रलय आउन सक्छ। धन्यवाद साइलेन्स मुक्तको लागि, यो मिठो मुक्तको लागि। यसै गरी सञ्जिता लम्साल बिरुवा गाउँपालिका स्याङ्जाका मुक्तकारको मुक्तक यहाँ म उच्चारण गर्न गइरहेको छु। मुटुको एउटा कुनामा छौ उम्कन पाउँदैनौ, प्रेमको प्रत्येक मुनामा छौ उम्कन पाउँदैनौ। मेरो दिलको कारागारमा कैद भइसक्यौ तिमी, मेरो दिलको कारागारमा कैद भइसक्यौ तिमी। आजीवन मेरै थुनामा छौ उम्कन पाउँदैनौ। आहा, निकै उत्कृष्ट मुक्तक रहेको थियो। यसै गरी अजय गोले अन्जान हाल दक्षिण कोरियाबाट हामीलाई मुक्तक पठाउनु भएको छ। अजय गोले अन्जानको मुक्तक म यहाँ बोल्न गइरहेको छु। इच्छा हुँदा हुँदै पढ्न सकिन गरिबीले गर्दा, जीवन अघि बढ्न सकिन गरिबीले गर्दा। तपाईँ चिल्लो गाडी किन्ने कुरा गर्नुहुन्छ, तपाईँ चिल्लो गाडी किन्ने कुरा गर्नुहुन्छ। मैले साइकल चढ्न सकिन गरिबीले गर्दा। अजय गोले अन्जानको मुक्तक पनि मैले यहाँ वाचन गरिसकेको छु। अबको क्रममा विपल कुमाल कालिका नगरपालिका 3 चितवनका मुक्तकारको मुक्तक रहेको छ। नेपाली हुँ मलाई ढिँडो अनि आटो मनपर्छ,
नेपाली हुँ मलाई ढिँडो अनि आटो मनपर्छ, उकाली ओह्राली र समथर यो बाटो मनपर्छ। त्यसैले त नेपाली हुँ भनेर गर्व गर्न पाएको छु। त्यसैले त नेपाली हुँ भनेर गर्व गर्न पाएको छु। मलाई मेरै देशको हावा पानी र माटो मनपर्छ। निकै उत्कृष्ट मुक्तक रहेको थियो। यसै गरी हामीसँग दिवस श्रेष्ठ हाकु म्याग्दे साथ मालिङ तनहुका मुक्तकारको मुक्तक रहेको छ। त्यही तिम्रो मिठो बोली बदलिएछ अचेल, हिजो भन्दा आज भोलि बदलिएछ अचेल। गाउँदेखि जब तिमी सहरतिर झर्यौ, गाउँदेखि जब तिमी सहरतिर झर्यौ, पहिचान गुन्यौ चोली बदलिएछ अचेल। धन्यवाद यो मिठो मुक्तको लागि। यसै गरी जगत थापा बझाङका मुक्तकारको मुक्तक म यहाँ उच्चारण गर्न गइरहेको छु। परिवार अनि पढाइसँगै सपना थियो मेरै थाप्लो माथि, चकनाचुर पारी सपना थप भार दियो मेरै थाप्लो माथि। घर जग्गा बेची सहर गई उतै बिहे गरी बस्यो मेरै दाइले, घर जग्गा बेची सहर गई उतै बिहे गरी बस्यो मेरै दाइले। बा आमा पाल्ने थप जिम्मेवारी थपियो मेरै थाप्लो माथि। जगत थापा बझाङका मुक्तकारको मुक्तक मैले यहाँ उच्चारण गरेँ। यसै गरी सन्तोष चौलागाईको मुक्तक रहेको छ। पैसाले नै हो मान्छेलाई दास बनायो, यथार्थको धरातलमा बकवास बनायो। जीवन र जवानीको ऊर्जा सकाउँदै, जीवन र जवानीको ऊर्जा सकाउँदै देश बनाएन पैसाले प्रवास बनायो। सन्तोष चौलागाईलाई धन्यवाद। यसै गरी वीरेन्द्र सायरको मुक्तक रहेको छ। बझाङका मुक्तकार हुनुहुन्छ। जब यो तन उनको घर हुँदै हुँदै जान्छ, जब भक्कानिन्छ यो मन रुँदै रुँदै जान्छ। ज्वालामुखी फुट्छ मनमा तुफान आउँछ, ज्वालामुखी फुट्छ मनमा तुफान आउँछ। जब अतीतको सम्झनाले छुँदै छुँदै जान्छ। वीरेन्द्र सायरको मुक्तकलाई मैले यहाँ उच्चारण गरेँ। यसै गरी सागर विभोर पालपाली हुनुहुन्छ। उहाँको मुक्तकलाई मैले बोल्न गइरहेको छु। सम्बन्ध स्वीकार नहुने कुरा हल्का फुल्का उठ्यो, अन्तर्जातीय प्रेमको कथामा ठुलो उल्का उठ्यो। निर्दोष पात्रलाई अपराधी बनायो सभ्य समाजले, निर्दोष पात्रलाई अपराधी बनायो सभ्य समाजले। यसरी आज पनि दुईटा लासको मुचुल्का उठ्यो। निकै उत्कृष्ट मुक्तक रहेको थियो। सागर भण्डारी विभोर बगनास काली छ पाल्पाका मुक्तकार, हाल अफ्रिकामा हुनुहुन्छ। यसै गरी दिपुको मुक्तक अथवा दीपक विश्वकर्मा निर्दोषको मुक्तक उच्चारण गर्न गइरहेको छु। टाढा भयौ सब बिर्सियौ छुट्टिने बेला, तिमी धेरै हतारमा थियौ छुट्टिने बेला। सम्झिन त तिम्रा यादहरू काफी थिए, सम्झिन त तिम्रा यादहरू काफी थिए। फेरि रुमाल चिनो दियौ छुट्टिने बेला। दीपक विश्वकर्मा निर्दोष बैतडीका मुक्तकारको मुक्तक बोले। यसै गरी हामीसँग एनबी घिमिरे धनकुटाका मुक्तकारको मुक्तक रहेको छ। जीवनभर कमाइएको यो अथाह धन बिरानो हुन्छ, कष्ट गरी हुर्काएका छोराछोरी झन् बिरानो हुन्छ। उमेर हुन्जेल मात्रै हो हजुर देश परदेश घुम्ने भनेको, उमेर हुन्जेल मात्रै हो हजुर देश परदेश घुम्ने भनेको। बुढेसकाल भएपछि त आफ्नै आँगन बिरानो हुन्छ। धन्यवाद एनबी घिमिरेज्यू। यसै गरी सावित्री सापकोटा पोखरा 14 का मुक्तकारको मुक्तक यहाँ उच्चारण गर्दैछु। खुसी नहुनु अस्तायो भनेर भोलि प्रचण्ड भएर उदाउन नि सक्छ। समय एकनासो कहाँ हुन्छ र हँसाउनेहरूले नै रुवाउन नि सक्छ। फरक यति हो तिमी अभिमानले फुलेको, म स्वाभिमानले झुकेको। फरक यति हो तिमी अभिमानले फुलेको, म स्वाभिमानले झुकेको। हिजो सम्मानले झुकेको नजर आज तिमीसँग जुदाउन नि सक्छ। निकै मिठो मुक्तक थियो सावित्री सापकोटाज्यू। यसै गरी प्रकाश बुढाथोकी भारतबाट हुनुहुन्छ, असम भारतबाट। उहाँको मुक्तक बोल्दैछु। छँदैछ मनमा रिस डाहा, पीर किन धाउनु, उकेर हातमा
पुष्प जल अबिर किन धाउनु आफ्नै घरमा जिउँदो देवता बाआमा हुँदाहुँदै आफ्नै घरमा जिउँदो देवता बाआमा हुँदाहुँदै चढाउन फल प्रसाद फुल मन्दिर किन धाउनु। प्रकाश बुढाथोकी असम भारतबाट मुक्तकारको मुक्तक थियो। यसै गरी धीरज दर्पण राईको मुक्तक सोलु सोताङका मुक्तकार हुनुहुन्छ, उहाँको मुक्तक उच्चारण गर्दैछु। अभावको हुरी भोकमरीको भए हाम्रो देशमा छ, जनताका लागि प्रतिकूल समय हाम्रो देशमा छ। सानी घरको माया देशको माया भएर के गर्नु, सानी घरको माया देशको माया भएर के गर्नु। बेरोजगारको प्रधान कार्यालय हाम्रो देशमा छ। धीरज दर्पण राईको निकै उत्कृष्ट मुक्तक आज बोले। यसै गरी राजेश सुवेदीको मुक्तक रहेको छ। रितिनुस दिएर तपाईँ ऊ धनी हुँदैन, अगाइस त भनेर नभनी हुँदैन। बचाउन खोज्दा दुष्टै भए पनि, बचाउन खोज्दा दुष्टै भए पनि राम्रै रुखको जरो नखनी हुँदैन। यसै गरी एसपी असफल फेदीखोला 3 स्याङ्जाका मुक्तकारको मुक्तक यहाँ बोल्दैछु। जे मन लाग्छ त्यही रोज्न मिल्ने माटो बनाइदियो, जे मन लाग्छ त्यही रोज्न मिल्ने माटो बनाइदियो। धोकेबाजहरूले आवत जावत गर्ने बाटो बनाइदियो। समय र नियतिले यतिसम्म लाचार पार्यो कि मलाई, समय र नियतिले यतिसम्म लाचार पार्यो कि मलाई। गलामा आवाज हुँदाहुँदै पनि लाटो बनाइदियो। एसपी असफल फेदीखोला 3 गहते स्याङ्जाका मुक्तकारको मुक्तक बोले। यसै गरी विवेक रिजाल मकवानपुरका मुक्तकारको मुक्तक रहेको छ। सायद पीडाले मलाई जस्तै तिमीलाई सताएका छैनन्, दन दन जलिरहेकै छन् मन मुटु मेरा सेलाएका छैनन्। हिजो तिमी रुँदै रुँदै अन्मियौ कसरी हाँस्दै आयौ आजै। हिजो तिमी रुँदै रुँदै अन्मियौ कसरी हाँस्दै आयौ आजै। यता बिदाई गरेका मेरा आँखा अझै ओभाएका छैनन्। विवेक रिजाल मकवानपुरका मुक्तकारको मुक्तक यहाँ थियो। यसै गरी तिलक विश्वकर्मा अतीतका पल बागचौर नगरपालिका 4 सल्यानका मुक्तकारको मुक्तक यहाँ रहेको छ। समाएर हातमा भिख माग्ने थाली बस्नुपर्छ, प्राय सहरका गल्लीहरूमा खाली बस्नुपर्छ। गरिब भई जिउन कहाँ सजिलो छ र महोदय, गरिब भई जिउन कहाँ सजिलो छ र महोदय। सडक पेटी छेउछाउ परिवार पाली बस्नुपर्छ। तिलक विश्वकर्मा अतीतका पलको मुक्तक मैले यहाँ उच्चारण गरेँ। यसै गरी असफल प्लस लेख्नु भएको छ। एकदेव असफल दाङका मुक्तकारको मुक्तक छ। परिस्थिति जस्तोसुकै आइपरोस् खास हुनुपर्छ, मन मुटुको कुना कुनामा सधैँ आसपास हुनुपर्छ। सम्बन्ध मजबुत बनाउन भौगोलिक दूरी भन्दा, सम्बन्ध मजबुत बनाउन भौगोलिक दूरी भन्दा एक अर्कामा अथाह प्रेम अनि विश्वास हुनुपर्छ। निकै राम्रो मुक्तक रहेको थियो। यसै गरी हामीसँग छवि किरण अधिकारी बागचौर नगरपालिका 10 पिपलनेटा सल्यानका मुक्तकारको मुक्तक रहेको छ। चोट दिन्छन् गनी गनी आफ्ना जस्ता छैनन्, प्रहार गर्छन् खुकुरी बनी आफ्ना जस्ता छैनन्। प्रगतिको पथमा हिँड्न खोज्दा खुट्टा तान्छन्, प्रगतिको पथमा हिँड्न खोज्दा खुट्टा तान्छन्। मेरा त आफ्नाहरू पनि आफ्ना जस्ता छैनन्। छविकरण अधिकारी धन्यवाद छ। यसै गरी कैलाश खत्री कपन काठमाडौँबाट मुक्तक पठाउनु भएको छ। मनको तिर्सना मुटुको ढुकढुकी तिमी नै सास लाग्छ, बिचेट्टै माया औधी सम्झना केही खास लाग्छ। मदेखि धेरै टाढा सिमाना पारी छौ प्रिया, मदेखि धेरै टाढा सिमाना पारी छौ प्रिया। तर पनि हरेक पल
तिमी मेरो आसपास लाग्छ। कैलाश खत्री कपन काठमाडौँबाट हुनुहुन्थ्यो। यसै गरी दिल कुमार प्रेमी खोटाङका मुक्तकारको मुक्तक छ। खोल्नुहोस् उद्योग लगाउनुहोस् लगानी जानु पर्दैन। खोल्नुहोस् उद्योग लगाउनुहोस् लगानी जानु पर्दैन। छोडेर गाउँघर बेच्नलाई जवानी जानु पर्दैन। देशमै रोजगार पाएर सरकार बेरोजगार युवाले, देशमै रोजगार पाए सरकार बेरोजगार युवाले चढेर हवाईजहाज बोकेर राहदानी जानु पर्दैन। दिल कुमार प्रेमी खोटाङका मुक्तकारको मुक्तक बोले। यसै गरी असफल यात्री 5 थरका मुक्तकारको मुक्तक छ। माथि चढाउँछन् अनि पछार्छन् आफन्तले नै, बीच बाटोमै अलपत्र पार्छन् आफन्तले नै। यो दुनियाँमा आफ्नो भन्ने केही छैन हजुर, यो दुनियाँमा आफ्नो भन्ने केही छैन हजुर, जिउँदै तडपाई तडपाई मार्छन् आफन्तले नै। धन्यवाद असफल यात्री पास्थर शुभाङका मुक्तकारलाई। यसै गरी हामीसँग रुद्र प्रसाद देवकोटा दैलेखका मुक्तकारको मुक्तक रहेको छ। मेरो देश हिजो आज साह्रै खतरामा छ, किनकि असल जो हो ऊ कठघरामा छ। जे गरे नि हुँदो रहेछ यहाँ पावर हुनेले त, जे गरे नि हुँदो रहेछ यहाँ पावर हुनेले त, गरिब निमुखो चाहिँ कानुनको दायरामा छ। रुद्र प्रसाद देवकोटा दैलेख उहाँको मुक्तक बोले। यसै गरी सानु खनालको मुक्तक रहेको छ। हेटौँडा 12 मकवानपुरबाट हुनुहुन्छ। चाहना जिउँदैछ मनभित्र अझै यो संसार हेर्ने रहर बाँकी छ। तिमीले लगेको एक प्रहर नहो समय थुप्रै प्रहर बाँकी छ। गुनासो कसैसँग गर्दिन मलाई पश्चातापको लेस पनि छैन। गुनासो कसैसँग गर्दिन मलाई पश्चातापको लेस पनि छैन। भोग्दै जानेछु जिन्दगी हेरौँ भाग्यको कस्तो लहर बाँकी छ। धन्यवाद सानु खनालज्यू। यसै गरी रेखा सागर सानु दिन दुखी उदयपुरका मुक्तकार हुनुहुन्छ। उहाँको मुक्त बोल्दैछु। बाँझियो सबै खेतबारी पनि छोरो मुगलान पसेपछि, भत्कियो घर बकारी पनि छोरो मुगलान पसेपछि। मै बुढी आमा डाँडाको जुन गर्न के सकुला र हजुर, मै बुढी आमा डाँडाको जुन गर्न के सकुला र हजुर। सहर डेरा सरिन बुहारी पनि छोरो मुगलान पसेपछि। रेखा सागर उदयपुरका मुक्तकारको मुक्तक बोले। यसै गरी पर्मिला पाठक नवलपुरबाट हुनुहुन्छ। उहाँको मुक्तक बोल्दैछु। अन्जानमा गयौ या त चिनेर गयौ, स्वार्थ लुटी सम्बन्धलाई किनेर गयौ। अर्कैले थाहा पाउँछ भन्ने डरले होला, अर्कैले थाहा पाउँछ भन्ने डरले होला। सँगै हिँड भन्दा मलाई उछिनेर गयो। जीवन कहिले जटिल कहिले सरल भइदिन्छ। परिश्रम गर्नुस् पक्कै एक दिन सफल भइदिन्छ। मौनतामा रहेर लक्ष्यतिर लम्किनु भयो भने, मौनतामा रहेर लक्ष्यतिर लम्किनु भयो भने सफलताले ढोल पिट्छ चहल पहल भइदिन्छ। दुर्गा प्रसाद पोखरेल गुल्मी हाल दक्षिण कोरियाका मुक्तकारको मुक्तक रहेको थियो। यसै गरी जनक बिसी बिन्दासको मुक्तक हामीसँग छ। नयाँ नीति नियम कानुन र सरकार बारम्बार लेखियो। गाउँ सहर जताततै सारा हाट बजार बारम्बार लेखियो। असहाय विपन्न पीडितको समाचार कहिले लेखिएन। असहाय विपन्न पीडितको समाचार कहिले लेखिएन। बरु पैसा पाहरवालाको समाचार बारम्बार लेखियो। जनक बिसी बिन्दास सुदूरपश्चिम अछामका मुक्तकारको मुक्तक बोले। यसै गरी हामीसँग दिव्या श्रृङ्खला राई बेलका नगरपालिका उदयपुरका मुक्तकारको मुक्तक रहेको छ। दिव्या श्रृङ्खला राई। सारा संसार जीवन रोकेको दिन भुलिन्छ।
अवरुद्ध गला वचन रोकेको दिन भुलिन्छ। जति प्यारो भए पनि नाता सम्पत्ति सबै, जति प्यारो भए पनि नाता सम्पत्ति यी सबै, चलिरहेको धड्कन रोकेको दिन भुलिन्छ। दिव्या श्रृङ्खला राई, बेलका नगरपालिका उदयपुरका मुक्तकारको मुक्तक बोले। यसै गरी रिना आचार्य तिनकुने काठमाडौँबाट मुक्तक पठाउनु भएको छ। मुक्तकार रिना आचार्यको मुक्तक यसरी सुरु हुन्छ। मसँग छाता एउटै थियो, भारी बर्सात भयो, उनीसँग इसारा नै सँगै जाने बात भयो। सँगै नटासिए दुवै भिज्ने हुँदा टाँसिनै पर्यो, सँगै नटासिए दुवै भिज्ने हुँदा टाँसिनै पर्यो। हाम्रो मिलनमा प्रकृतिको ठुलो हात भयो। रिना आचार्यज्यूलाई धन्यवाद। यसै गरी प्रकाश कुइकेल असम भारतबाट मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। नित्य पुज्नलाई चारै धाम धाएर के गर्नु, चोखो हुनलाई दिनरात नुहाएर के गर्नु। भित्री मनमा छलछाम र कपट छ भने, भित्री मनमा छलछाम र कपट छ भने, घरमा भगवानको मूर्ति बनाएर के गर्नु। प्रकाश कुइकेल असमबाट मुक्तक पठाउनु भएको थियो। यहाँहरू मुक्तक मञ्जरीको श्रृङ्खलामा हुनुहुन्छ। यहाँहरूको नियमित प्रस्तुता आरपिसीको अनुपस्थितिमा म आर्यन यहाँहरूका मुक्तकहरू बोल्न गइरहेको छु। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ कृपया यहाँहरूका सुझाव तथा प्रतिक्रियाहरू दिँदै गर्नुहोला। यहाँका सुझाव तथा प्रतिक्रियाहरूको अपेक्षा हामी बारम्बार गरिरहनेछौँ। यसै क्रममा म फेरि मुक्तकको क्रमलाई जोड्न चाहन्छु। गिरिजा नेउपाने मकवानपुरका मुक्तकारको मुक्तक यसरी सुरु हुन्छ। तिम्रो निम्ति धड्किन्छ मुटु आत्मा भनेकी छ, हराउन मन छ तिम्रै मिठा बातमा भनेकी छ। दिउँसो भेट्दा शङ्का गर्छन् बुझ न प्यारा, दिउँसो भेट्दा शङ्का गर्छन् बुझ न प्यारा, तिमी आउनु खुसुक्क भेट्न रातमा भनेकी छ। गिरिजा नेउपानेको मुक्तक यहाँ बोले। यसै गरी हामीसँग आजको क्रममा अन्तिम मुक्तक रहेको छ। चन्द्रप्रकाश साउथ सुदूरपश्चिम ढकारी गाउँपालिका 4 सुन्दर बस्ती अछामका मुक्तकारको मुक्तक यसरी सुरु हुन्छ। मन फटाउन मुटु रेट्न आइहाल्छ नि, थोरै भएको सुख लखेट्न आइहाल्छ नि। म बिरामी हुँदा जुवाको खालमा व्यस्त हुने छोरो, म बिरामी हुँदा जुवाको खालमा व्यस्त हुने छोरो। मैले वृद्ध भत्ता पाएपछि भेट्न आइहाल्छ नि। निकै मार्मिक मुक्तक रहेको थियो। चन्द्रप्रकाश साउथ सुदूरपश्चिमका मुक्तक। आजको यस मुक्तक मञ्जरीको श्रृङ्खलालाई हामीले बिट मार्ने क्रममा गइरहेका छौँ। यहाँहरूले मुक्तक पठाएर नेपाली मुक्तकको विकास र उन्नयन गर्ने एउटा ठुलो काममा यहाँहरूले सहयोग गर्नुभएको छ। यो अभियान यहाँहरूको हाम्रो र हामी सम्पूर्ण नेपाली साहित्य प्रेमी, नेपाल मुक्तक प्रेमी हरूको अभियान हो। त्यसैले यो अभियानमा यहाँहरूको साथ सहयोग र हौसला सदैव मिलिरहनेछ। नेपाल मुक्तक प्रतिष्ठानप्रति यहाँहरूले देखाउनु भएको माया, ममता र सद्भावप्रति फेरि पनि धन्यवाद टक्राउँदै आजको यस बसाइबाट प्राविधिक रूपमा साथ दिनुहुने दीपक राज बन्जाडे सहित म आर्यन अधिकारी पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।